नेपाल सरकार मन्त्री परिषदको 2082 साल साउन 18 गतेका निर्णयहरू सार्वजनिक कार्यक्रममा उपस्थित भएका छौँ। अब म नेपाल सरकार मन्त्री परिषदको 2082 साल साउन 18 गतेका निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। निर्णय नम्बर 1 छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावको चाहिँ निर्णय हो। अरुण 3 जलविद्युत परियोजना विकासको लागि विकासकर्ता कम्पनी र नेपाल सरकार लगानी बोर्ड नेपाल सरकार तर्फबाट लगानी बोर्ड बीच भएको परियोजना विकास सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद नेउपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल PRP गठन गर्ने र PRP एग्रिमेन्ट स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट उक्त PRP एग्रिमेन्टमा हस्ताक्षर गर्ने अख्तियारी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै दोस्रो निर्णय छ मन्त्री परिषदको अर्थ मन्त्रालयको प्रस्तावको क नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्ता रहेका MCA नेपालको काम गर्ने निर्माण वा सेवा प्रदायक कम्पनीको MCC फन्डिङ नेपालको योगदान समेतबाट आर्जित आय वर्ष 2082-83 यो आर्थिक वर्ष भने होला आवत वर्ष 2082-83 आय वर्षको लागि आर्थिक ऐन 2082 को दफा 18 को उपदफा 1 बमोजिम आयकर छुट दिने यसरी दिएको छुटको जानकारी नेपाल राज्य प्रकाशनमा प्रकाशन गरी सार्वजनिक गर्ने निर्णय गरेको छ। ख नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 14 सेप्टेम्बर 2017 मा हस्ताक्षर भएको सहायता सम्झौताको धारा 3 को उपधारा 3.5 इम्प्लिमेन्टेसन लेटर मेकानिजम्स टु इम्प्लिमेन्ट ट्याक्स एक्जम्पसन अफ MCC फन्डिङ विषय कार्यान्वयन पत्र स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो निर्णय के छ भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवाको शर्त र अन्य सुविधा तोक्ने निर्णय भएको छ। यसमा तोक्या थिएन भन्दा अगाडि तोक्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 4 मा चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै प्रस्तावको चाहिँ निर्णय छ। सहसचिवहरू श्री निर्मला अधिकारी भट्टराई हाल कायम मुकायम सचिव सत्य निरूपण तथा मेलमिलाप आयोग र श्री इन्दिरा दाहाल भट्टराईलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीको सचिव पदमा बढुवा गरी क्रमशः सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव र नेपाल कानुन आयोगको सचिव पदमा पदस्थापना गर्ने निर्णय गरिएको छ। खानपानी मन्त्रालयको प्रस्तावको निर्णय छ 2082 भदौ 10 गतेदेखि 12 गतेसम्म मलेसियामा आयोजना हुने मेन्टी भिजिट टु स्पान मलेसिया फर रेगुलेटरी रिफर्म इन नेपाल विषयक अनुभव आदान प्रदान कार्यक्रममा खानेपानी मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 6 नम्बरमा गृह मन्त्रालयको प्रस्तावको निर्णय छ 2082 असोज 6 गतेदेखि 17 गतेसम्म डेनमार्कको कोपेनहेगनमा आयोजना हुने युनाइटेड नेसन्स सिनियर नेशनल प्लानर्स कोर्स फर नेशनल प्लानर्स फ्रम ट्रुप एन्ड पुलिस कन्ट्रिब्युटिङ कन्ट्रिज TPCCS विषयक कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक श्री राजन अधिकारी र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री बंशीराज दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यस्तै निर्णय नम्बर 7 छ गृह मन्त्रालयको प्रस्तावको आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। 8औं नम्बर छ 8औं निर्णय छ परराष्ट्र मन्त्रालयको प्रस्तावको नेपालमा दि युनाइटेड नेसन्स अफिस फर प्रोजेक्ट सर्भिसेस UNOPS को कार्यालय स्थापना सञ्चालन गर्ने सम्बन्धी संलग्न लेटर्स अफ एक्सचेन्ज स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट हस्ताक्षर गरी उक्त आदान प्रदान पत्र UNOPS मा पठाउन परराष्ट्र सचिवलाई अख्तियारी प्रदान गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै
भूमि व्यवस्था सहकारी तथा दोहोरी मन्त्रालयको प्रस्तावको यो 9औं निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको काठमाडौँ जिल्ला साबिक थानपुर महादेवस्थान गाविस वडा नम्बर 8 खको 3 रोपनी जग्गा चन्द्रगिरी नगरपालिका 7 नम्बर वडा कार्यालयको प्रशासनिक भवन निर्माण गर्ने प्रयोजनका निम्ति र वडा नम्बर 2 खको 3 रोपनी जग्गा चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 वडा कार्यालयको प्रशासनिक भवन निर्माणको लागि चन्द्रगिरी नगरपालिका काठमाडौँलाई उपयोग गर्न स्वीकृति दिने पनि निर्णय गरिएको छ। 10 युवा तथा खेलकुद मन्त्रालयको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा श्री अनिल राज पौडेल चितवनलाई नियुक्त गर्ने पनि निर्णय गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावको निर्णय छ। 11 युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडलाई ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका वडा नम्बर 3 मा मेवा खोला जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन आयोजना निर्माणका लागि राष्ट्रिय वनको 3.37 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 12औं निर्णय छ वन तथा वातावरण मन्त्रालयको प्रस्तावको जलशक्ति हाइड्रो कम्पनी लिमिटेडलाई इलेप तातो पानी खोला जलविद्युत आयोजना निर्माणको लागि धादिङ जिल्लाको रिभी भ्याली गाउँपालिका वडा नम्बर 4 मा अवस्थित राष्ट्रिय 4 मा रहेको राष्ट्रिय वनको 3.632 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ 2082 साल साउन 26 देखि 17 गतेसम्म गणतन्त्र कोरियामा आयोजना हुने इह्वा इन्टरनेसनल वर्कसप अन क्लाइमेट इन्ड्युस्ड ल्यान्डस्लाइड्स एन्ड सस्टेनेबल रिकभरी कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकालाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै 14औं निर्णय छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावको प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद 5औं संशोधन नियमावली 2022 लाई स्वीकृत गरिएको छ। 15औं छ सशस्त्र पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाटको यो प्रस्तावको चुलु सुदूरपूर्व चुली हिमाल आरोहणका लागि खुला गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। 16 सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णय छ संयुक्त अरब इमिरेट्सको दुबईमा सञ्चालन हुने 28औं युपियु युनिभर्सल पोस्टल युनियन कङ्ग्रेस कार्यक्रममा 2082 भदौ 23 देखि 29 गतेसम्म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 17औं बाल विवाह अन्त्यको लागि राष्ट्रिय रणनीतिक कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गर्ने र 18औं राष्ट्रिय श्रम आवासन नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसरी 18वटा महत्त्वपूर्ण निर्णयहरू गरेर अस्तिको मन्त्रीपरिषदको बैठक चाहिँ सकिएको जानकारी गराउन चाहन्छु।